यो 26औं महाधिवेशनको पूर्ण सफलताको कामना गर्न चाहन्छु। आज यहाँ देशका सम्माननीय उपराष्ट्रपतिज्यू, माननीय मन्त्रीज्यूहरू र सम्पूर्ण देशभरिबाट पाल्नु भएका सबैजना व्यक्तित्वहरूको अगाडि विविध विषयमा छलफल भएको छ। शुभकामना दिन आदान प्रदान गर्ने क्रममा विभिन्न विषयवस्तुहरू उठेको छ। म लामो समय लिन चाहन्न। पूर्वता धेरै विद्वान मित्रहरूले नेपालको पत्रकारिता, फौजदारी संहिता, मिडिया काउन्सिल विधेयक, आम सञ्चार विधेयक लगायत विभिन्न विधेयकहरू आयो। त्यसमा पत्रकार महासङ्घले कस्तो भूमिका निर्वाह गर्यो, हामी सङ्घ संगठन लागेकाले कस्तो भूमिका निर्वाह गर्यौँ भन्ने विषयमा आजको यो महासङ्घको साधारण सभामा अवश्य पनि छलफल हुनेछ। साथीहरूले सबैलाई चिन्नु भएको छ, यहाँ सबैले बुझ्नु भएको छ कस्तो कानुन सरकारले ल्याएको थियो। बोल्दाखेरिमा लेख्दाखेरिमा जेलखाना जानुपर्ने, 10,000 देखि 15 लाखसम्मको क्षतिपूर्ति जरिवाना तिर्नुपर्ने, 1 करोड रुपियाँ तपाईँको क्षतिपूर्तिको समेत कानुन सरकारले ल्याएकै हो। आज प्रतिनिधि सभा छैन। अघि माननीय राजसभा अधिकारीले भन्नुभयो प्रतिनिधि सभा भएको भए त्यहाँ छलफल हुन्थ्यो। कानुनहरू त्यत्तिकै छन्, विधेयकको रूपमा छ। म माननीय मन्त्रीज्यूलाई यही आजको यस फोरमबाट आग्रह गर्न चाहन्छु, नेपालको मिडियालाई नियमन गर्ने काममा, नियमन गर्ने नाममा लिएका नियन्त्रणमुखी सम्पूर्ण कानुनहरूको खारेजी गरियोस्। त्यो कानुनले मैले साथीहरूलाई देखेर मलाई पनि अचम्म लाग्छ कि केही साथीहरूले त्यो कानुनको पक्षमा, त्यो विधेयकको पक्षमा खुब लबिङ गर्नुभयो। त्यो विधेयकले, त्यो कानुनले नेपाल प्रेसलाई मात्रै थुन्ने होइन, जसले लेख्छ जसले बोल्छ त्यसलाई पनि थुन्ने खालको त्यो नियम कानुन ऐन थियो। त्यसको चाहिँ नि विरुद्धमा हामी लाग्यौँ, लड्यौँ। महासङ्घले पनि त्यसको अगुवाई गर्यो। जति महासङ्घ लड्ने हामीले अपेक्षा गरेका थियौँ त्यति अझ लड्न सकेन कि अझ लडोस् भन्ने तपाईँ हाम्रो सबैको अपेक्षा छ। दोस्रो कुरा, कोरोनाको बेलामा देशको सरकार, ठुल्ठुला सञ्चार गृह, मैले मालिकहरू भन्दिनँ, सञ्चार गृहहरू र आदरणीय सम्पादकज्यूहरू तिनटैको चरित्र देखियो हामीले। रुँदै रुँदै साथीहरू गाउँ फर्के र आज मिडियाबाट पनि पत्रकारहरू पलायन हुँदैछन्, पलायन भएन। अहिले म 18 दिनपछि हिजो मात्रै काठमाडौँ आइपुगेको, साथीहरू गाउँतिर भेटिएका छन्। यो विषयमा सरकारको धारणा के हो? महासङ्घको छलफल हुनु पर्यो। नेपालको मिडिया हाउसलाई साना तथा ठुला सबैलाई सफ्ट लोन दिएर बचाउनुहोस्। मिडिया हाउस बाँचेपछि हामी बाँचिन्छ भनेर भन्दा भन्दै सरकारले न मिडिया हाउसतिर ध्यान दियो न पत्रकारले जोगाउन लाग्यो। सरकार आफ्नो शासन व्यवस्था, आफ्नो सत्तामा रुन लिएर देख्नुभयो नि भर्खरै प्रेस संगठन भनेर म भन्ने कुन चाहिँ भन्ने यहीँ पनि देख्नुभयो। एउटा आन्दोलनकारी एउटा सरकारले हेर्नुहोस्, सरकारको कदमको छाप हेर्नुहोस्। हाम्रो प्रेसमा पनि बढ्यो। त्यसमा सरकार अहिले सत्ताकै भङ्गभङ्गीमा छ। त्यसले म जान चाहन्न। फेरि बेकारमा चाहिँ प्रेसिडेन्टको अध्यक्षले यस्तो कुरो बोल्यो भने पर्ला। त्यो तपाईँहरूले निप्टनुहोस्, को संवैधानिक हो, को असंवैधानिक हो। नेपाल पत्रकार महासंघले भनेको छ अहिलेको प्रधानमन्त्री कदम असंवैधानिक हो, हामीले पनि भनेका छौँ कदम असंवैधानिक हो। जे होला अदालतमा छ, विचाराधीन मुद्दामा बहस गर्न हामीले जरुरी छैन। भोलि जे निर्णय आउँछ त्यसलाई हामीले स्वीकार गर्छौँ। मात्र निवेदन गर्न खोजेको के हो भने सरकार गैरजिम्मेवार भयो। पहिला मन्त्री देखेर डर लाग्थ्यो हामीलाई, यहाँ प्रकार गुन्डा देखेर डर लाग्थ्यो र मन्त्री देखेर डर लाग्थ्यो। तर अहिले मैले सुनेको छु बहुत काइन्ड हार्टेड एकदम राम्रो मन्त्रीजी हुनुहुन्छ भनेर सुनेको छु मैले फर्स्ट टाइम मैले भन्दैछु। जातैले गुरुङ सोधेर सक्दैन जस्तो मलाई पनि थाहा छैन, पनि गुरुङ मान्छे। तर माननीय मन्त्रीज्यू पेपरले बोल्ने हो, कस्तो कानुन ल्याउँछ त्यसले बोल्ने हो। ती हिजो ल्याएका, हिजोका मन्त्रीज्यू अहिले सायद सस्पेन्डमा हुनुहुन्छ कि अरे, उहाँ ल्याएका कानुन फिर्ता गर्नुहोस् अनि तपाईँको बारेमा हाम्रो धारणा क्लियर हुन्छ। त्यही बोक्नु हो भने हिजोको मन्त्रीको तपाईँको के फरक हुन्छ? त्यस कारण त्यो विधेयक सबभन्दा पहिला फिर्ता गर्नु पऱ्यो। आज माननीय मन्त्रीज्यू, म यत्रो साथीहरू अगाडि बोल्नै पर्छ। रेडियो नेपाल, नेपाल टेलिभिजन, सरकारी सञ्चार माध्यम पढ्न र हेर्न लाग्छन्, सुन्नै सकिन। अझ हामीभन्दा मसर्जी त फुटाउनु हुन्छ बेला पनि। हामी त बरु तैपिसकै छ। हाम्रो त के सबै तपाईँहरूलाई सेवाले समर्थन गर्छ भन्ने भ्रम छ, बाहिर हाल्नु भएको छ होला तपाईँहरूलाई त्यस्तो। तर बिचरा महेश्वरजीहरूको त हालत खराब छ। सुन्नु लाग्दैन। त्यसमा पहिलो कुरा जनताको ट्याक्स प्रयोग गरेर ट्याक्स तिरेर
चलाएका सरकारी सञ्चार माध्यमलाई फेयर गर्नु पर्यो, सबैले सुन्ने लाइक गर्नु पर्यो, ब्याट्री हाल्नु गराउनु पर्यो। होइन भने कसैले सुन्ने होला छैन। यसमा म ध्यान आकर्षण गराउन चाहन्छु र महासङ्घमा छलफल हुनु पर्यो। सरकारी सञ्चार माध्यममा निष्ठा र आस्था र विचारका आधारमा आज देशभरि पत्रकार निष्कासनमा परेको छ। माननीय मन्त्रीले कति ख्याल छ। यहाँ आउनु साथीहरू पनि धेरैजना स्टिनियर रिपोर्टर हुनुहुन्छ होला। सबलाई चाहिँ आस्था र विचारका आधारमा निकालिएको छु। ननिकाल्नुहोस्। पहिला पनि सरकार हुन्थ्यो, हामीले भन्थ्यौँ। मैले सार्वजनिक रूपमा एउटा कार्यक्रममा डाक्टर विनोद रियाल मन्त्री हुन्थ्यो, मैले पनि भनेको एउटा तलब नपाउने आइडेन्टिटी कार्ड बोकेको जिल्लामा काम गर्ने रिपोर्टरलाई आस्था र विचारका आधारमा ननिकाल्नुहोस्। किन निकाल्नु? समाचार पठाउने कुरा त हो, समाचार पठाइरहेका छौँ भनेर हामीले नै भनेको थियौँ। त्यसकारण म यहीँबाट आग्रह गर्न चाहन्छु र यो आजको फोरममा सरकारी सञ्चार माध्यमको बारेमा पनि स्पष्ट हुन जरुरी छ। अन्तमा कतिपय कुराहरू बोल्न नचाहँदा पनि अहिले देशको परिस्थिति यस्तै छ, बोल्नुपर्ने परिस्थिति बनेको छ र हामीले बोल्न पर्यो। मैले पनि बोलेँ। एउटै कुरा निवेदन गर्न चाहन्छु, साथीहरूले जति काम गर्नुभयो गोविन्द आचार्यजी लगायत यो पत्रकार महासङ्घमा निर्वाचित साथीहरूले लड्नु भएको छ, लोकतन्त्रको पक्षमा लड्नु भएको छ। निरङ्कुशता, अधिनायकवाद र विभिन्न मिडिया सम्बन्धी विधेयकका विरुद्धमा लड्नुभयो। तपाईँहरूलाई म सलाम गर्न चाहन्छु। तपाईँहरू पछाडि सम्पूर्ण देशभरिका हामी यस्ता लोकतन्त्रवादी पत्रकार पनि छौँ। यतिले पुगेन, अब यतिले पुगेन। तपाईँलाई तत्कालीन सेन्टर र प्रेस युनियन र केही अरू साथीहरूको हामी संयुक्त रूपमा हामीले निर्वाचनमा भाग लिएका थियौँ। एकचोटि साथीहरू बाहिर हुनुहुन्थ्यो। अब म आह्वान गर्न चाहन्छु, अबको यो 1 महिनापछि हुने नेपाल पत्रकार महासङ्घको महाधिवेशनमा नेपाल प्रेस युनियनको अगुवाईमा, नेपाल प्रेस युनियनको नेतृत्वमा सम्पूर्ण विचार, अघि साथीहरूले विचारको कुरा गर्नुभयो होइन, सम्पूर्ण विचार र सम्पूर्ण समावेशी चरित्रको महासङ्घ बनाउनको निम्ति म यहाँबाट आग्रह गर्न चाहन्छु। अब लोकतन्त्रवादीको नेतृत्वमा भएन भने लड्न सकिँदो रहेछ भने बुझ्यो। लोकतन्त्रवादीको नेतृत्वमा तर सबै विचार समूहलाई लिएर यो डेमोक्रेसी बचाउनको निम्ति म यहाँबाट सबै साथीहरूलाई आग्रह गर्दै मैले धेरै बोले, क्षमा पाऊँ। सम्माननीय उपराष्ट्रपतिज्यू, माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण मैले मान्नुपर्ने अवरोधहरू सबलाई नेपाल प्रेस युनियनको तर्फबाट पुनः म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। नेपाल पत्रकार महासङ्घले यसका संस्थापक अध्यक्ष कृष्ण प्रसाद भट्टराईको सम्मानमा स्थापित पुरस्कारबाट सम्मानित गरेकोमा म महासङ्घको वर्तमान नेतृत्वप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँ कृष्ण प्रसाद भट्टराईको बारेमा मैले तपाईँहरूलाई धेरै बताइराख्नु पर्छ जस्तो लाग्दैन। यद्यपि पत्रकार महासङ्घको सन्दर्भमा उहाँका बारेमा शङ्का गर्ने र प्रश्न उठाउने गरिन्छ। मलाई लाग्छ यो फोरममै पनि त्यो प्रश्न उठ्यो। म यसलाई मैले जानेको सम्म प्रश्न पार्ने अनुमति चाहन्छु। नेपाल पत्रकार महासङ्घको 2049 सालमा विराटनगरमा सम्पन्न महाधिवेशनले भोमनाथ दाहाल अध्यक्ष र रघुजी पन्त महासचिव भएको नेतृत्व चयन गरेको थियो। त्यो कार्य समितिले केन्द्रीय समितिको निर्णयबाट नै कृष्ण प्रसाद भट्टराईलाई संस्थापक सभापतिका रूपमा स्वीकार गर्ने निर्णय गरेको थियो 2050 सालमा। र मलाई सम्झना छ, संयोगवश म पनि त्यो कार्य समितिमा केन्द्रीय सदस्यको रूपमा उपस्थित थिएँ। त्यसले पहिलो पटक नेपाल पत्रकार सङ्घको आफ्नो पहिलो क्यालेन्डर प्रकाशन गर्यो र त्यसमा कभर पेजमा कृष्ण प्रसाद भट्टराईलाई संस्थापक सभापतिका रूपमा स्वीकार गर्दै कभर पेज छापेको थियो। त्यति बेला कतिपय साथीहरूले अहिले आएर सत्तासीन पार्टीको नेता भएका कारणले उहाँलाई स्वीकार गरिएको अथवा प्रधानमन्त्री भएका कारणले राजनीतिक रूपमा मान्यता दिएको भन्ने व्याख्या गरेको मैले पनि सुन्ने गरेको छु। तर त्यसै बेला त्यो निर्णय गर्दै गर्दा एउटा तथ्य स्थापित गर्ने कोसिस गरिएको थियो। निश्चय पनि 2008 सालमा सत्यनारायण बहादुर श्रेष्ठको अध्यक्षतामा नेपाल पत्रकार सङ्घ गठन भएकै हो। तर
त्यो सङ्घले 4-5 महिनाभन्दा बढी कुनै क्रियाशीलता देखाएन, 4 वर्षसम्म निष्क्रिय रूपमा रह्यो र कुनै अर्को अधिवेशन भएर कृष्णप्रसाद भट्टराईले नेतृत्व लिनुभएको होइन। 2012 साल चैत 16 गते पत्रकारहरू जो आफ्ना क्षेत्रमा क्रियाशील हुनुहुन्थ्यो, कृष्णप्रसाद भट्टराई युगवाणी साप्ताहिकको सम्पादक हुनुहुन्थ्यो, त्यस हिसाबले उहाँको नेतृत्वमा नेपाल पत्रकार महासङ्घ गठन भयो। त्यो दोस्रो महाधिवेशनले उहाँलाई छानेको होइन, त्यो चाहिँ निष्क्रियताका बावजुद फेरि यसलाई क्रियाशील गर्नुपर्छ भनेर उहाँको नेतृत्वमा छानिएपछि त्यसपछिका नेतृत्वहरू अधिवेशनका आधारमा निर्वाचित हुँदै आए र त्यो अविच्छिन्न उत्तराधिकार संस्थाको रूपमा स्थापित भएका कारणले कृष्णप्रसाद भट्टराईलाई संस्थापक नेताका रूपमा नेपाल पत्रकार महासङ्घले स्वीकार गरेको हो। यसो भनिरहँदा म सत्यनारायण बहादुर श्रेष्ठप्रति पत्रकार महासङ्घले सम्मान व्यक्त गर्नु हुँदैन अथवा कुनै उहाँको स्मृतिमा कुनै कार्यक्रम गर्नु हुँदैन भनिरहेको छैन, तर इतिहासलाई अनावश्यक ढङ्गमा तोडमरोड गर्ने प्रयास हामी पटक पटक गर्छौँ, विभिन्न स्वार्थका कारण गर्छौँ, त्यसको चाहिँ अन्त्य हुनुपर्दछ भन्ने मेरो तपाईँहरूसँग आग्रह हो। आज यो मञ्चमा उभिएर पूर्व सभापतिका हैसियतले समेत मैले केही कुरा राख्नु पर्दछ भन्ने मलाई लागेको छ। नेपाल पत्रकार महासङ्घ जुन ढङ्गबाट अगाडि बढ्दै आएको छ, यसले एउटा व्यावसायिक पत्रकारहरूको छाता सङ्गठन, श्रमजीवी पत्रकारहरूको हक हितका लागि सधैँ निरन्तर लडिरहने संस्थाका रूपमा आफूलाई उभ्याउँदै आएको छ। तर दुर्भाग्यका साथ हामीले भन्नुपर्छ, 2051 सालमा बनेको कानुन श्रमजीवी पत्रकार सम्बन्धी ऐनको कार्यान्वयन 2077 सालमा आइपुग्दा पनि ठिक ढङ्गबाट कार्यान्वयन भइराखेको छैन। हामीले लामो लडाईँ लड्यौँ, श्रमजीवी पत्रकारहरूको पारिश्रमिक तोक्नका लागि सरकारलाई सहमत गराउन पनि सक्यौँ, सरकारले त्यसलाई स्वीकार पनि गर्दै आएको छ। तर त्यसलाई कार्यान्वयन गर्ने दिशामा जति तदारुकता राज्यतर्फबाट देखिनु पर्थ्यो, जति जिम्मेवारीपूर्ण ढङ्गमा मिडिया सञ्चालकहरू आउनु पर्थ्यो र जति जिम्मेवार ढङ्गमा श्रमजीवी पत्रकारहरू आफ्नो काममा सरिक हुनु पर्थ्यो, यो तिनै पक्षको कमजोरीका कारण अभिव्यक्ति स्वतन्त्रताका पक्षमा पत्रकार महासङ्घको लडाईँ हिजो पञ्चायतकालीन अवस्थामा पनि थियो। मेरा अग्रज पत्रकार महासङ्घका पूर्व अध्यक्ष हरिहर बिरई यहाँ हुनुहुन्छ, उहाँले पनि स्मरण गराउनुहोला। 2046 सालमा जनआन्दोलनको तयारी चल्दै गर्दाखेरि नेपाल पत्रकार सङ्घले तत्कालीन नेतृत्व गोविन्द वियोगीले कलवलगुडीमा बोलाउनु भएको केन्द्रीय समितिको बैठकले आन्दोलनको पक्षमा आफूलाई उभ्याएको थियो। हामीलाई लागेको थियो मुलुकमा लोकतन्त्र स्थापना भएपछि, प्रजातन्त्र स्थापना भएपछि प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने छैन, कुनै कारणबाट कुण्ठित हुने छैन र निर्बाध रूपमा हामीले आफ्ना व्यवसायलाई अगाडि सञ्चालन गर्न सक्नेछौँ। यो 30 वर्षको अवधिमा हामीले विभिन्न खालका सरकारहरू भोग्यौँ, विभिन्न राजनैतिक दलले नेतृत्व गरेका सरकारहरू भोग्यौँ। हामीलाई 61 सालमा आइपुग्दा लाग्यो प्रजातन्त्रका लागि सधैँ प्रजातन्त्रको हत्या गर्ने संस्थाका रूपमा नेपालमा राजतन्त्र रहेको छ, त्यसकारण हामीले राजतन्त्रको अन्त्य गर्नुपर्छ भनेर पत्रकार महासङ्घले समेत त्यो आवाज उठायो। यहाँहरू सबैलाई सम्झना छ, तत्कालीन नेतृत्वले महाराज ज्ञानेन्द्रले चालेको कदमलाई राजनीतिक कु हो भनेर पहिलो पटक बोल्यो। तारानाथ दाहालजी यहाँ हुनुहुन्थ्यो, अघि उहाँ अध्यक्ष हुनुहुन्थ्यो, सभापति हुनुहुन्थ्यो। कुनै राजनैतिक दलले भन्न सकेको थिएन, कुनै नागरिक समाजले भन्न सकेको थिएन। त्यो अगुवाई गर्दै विष्णु निष्ठुरीको कार्यकालमा 62-63 को आन्दोलन भयो र हामीले मुलुकमा लोकतान्त्रिक गणतन्त्र ल्यायौँ। तर लोकतान्त्रिक गणतन्त्रले
अब चाहिँ हाम्रो स्वतन्त्रता हरण गर्न सक्दैन भन्ने हामीलाई विश्वास थियो। तर अहिले वर्तमान पत्रकार महासंघले गरेको सडक आन्दोलन हेर्दा हामीलाई लोकतान्त्रिक गणतन्त्रले के दियो भनेर आफैलाई प्रश्न गर्नुपर्ने अवस्था सिर्जना भएको छ कि अभिव्यक्ति सरकार हामीले कल्पना गरेर लोकतान्त्रिक गणतन्त्रका पक्षमा हामीले उभ्याएका थियौँ आफूलाई के प्रेस स्वतन्त्रताको मान मर्दन हुनेछ भनेर हामी त्यसका लागि आन्दोलनमा लागेका थियौँ। तर आज तिनै राजनीतिक दलहरू सत्तामा छन्, पटक पटक सत्तामा छन् र पनि हामीले आफ्नो अभिव्यक्ति स्वतन्त्रता प्रेस स्वतन्त्रता कुण्ठित हुने वातावरणबाट पटक पटक सजग हुनुपर्ने र पटक पटक सडकमा प्रदर्शन गर्न पर्ने एउटा पत्रकार जसले लेखेर बोलेर नागरिक समाजलाई मुलुकलाई सचेत गराउन सक्छ, उसको लेखाइ सरकारले सुन्न छाड्यो अनि पत्रकार सडकमा आउनुपर्ने स्थिति आयो। आज सञ्चार मन्त्रीजी हाम्रा बीचमा हुनुहुन्छ। मैले एउटा कार्यक्रममा भने उहाँकै उपस्थितिमा रहेको कार्यक्रममा हामीलाई कतिपय बेला लाग्ने गर्यो सञ्चार मन्त्री अलिकति बढी प्रेस बुझेकै आइदिए राम्रो, हामीले भोग्यौँ। राम्रै बुझेका सञ्चार मन्त्रीहरू आउनुभयो, पत्रकार महासंघसँग संवादको अन्त्य भयो। तर अनि नबुझेको मन्त्री आउनुभयो भने के समस्या हुँदो रहेछ? तपाईले अहिले पब्लिक सर्भिस ब्रडकास्टिङ एक्ट यो अहिले वर्तमान मन्त्रीजीको पालामा पेश भयो जस्तो लाग्दैन मलाई। त्यो कर्मचारी तन्त्रले यस्तो ढङ्गमा बनाइदियो जसमा त्यो सार्वजनिक प्रसारणको जुन मूल मर्म र मान्यताहरू हो त्यसलाई समाप्त गर्ने गरी अहिले राष्ट्रिय सभामा त्यो विधेयक जीवित रूपमा बसेको छ। हामीले कस्तो सरकारको कल्पना गर्ने, कस्तो मन्त्रीको कल्पना गर्ने, हामी त्यो दुर्नीतिबाट अगाडि बढिरहेका छौँ। त्यसैले नेपाल पत्रकार महासंघ आज 26औं महाधिवेशन गरेर आफ्ना भावी योजना र रणनीतिहरू तयार गर्दैछ। हामीले हाम्रा स्वतन्त्रताका पक्षमा, हाम्रा मिडियालाई बचाउने पक्षमा, श्रमजीवी पत्रकारहरूका अधिकारलाई स्थापित गर्ने पक्षमा आफ्ना आवाजहरू मुखरित गर्नुपर्नेछ। र अर्को कुरा महासचिवजी, म एउटा मात्रै कुरा भन्छु। आज हामी प्रत्यक्ष निर्वाचनमा पहिलो अभ्यासका लागि तयार भएका छौँ। यो एउटा जटिल विषय छ हाम्रा लागि। हाम्रा पनि 3वटा तह छन्, राज्यका भन्दाखेरि फरक। जिल्ला शाखाहरू छन्, एसोसिएट शाखाहरू छन्, प्रतिष्ठान शाखाहरू छन्, प्रदेश शाखा छ, त्यसै गरी केन्द्रीय समिति छ। यी 3वटै तहमा एकैपटक हामी प्रत्यक्ष निर्वाचनमा गइराखेका छौँ। यो हाम्रा लागि अवसर पनि हो र चुनौती पनि। अवसर यस अर्थमा हो, हामीले पत्रकारहरूको साझा संस्था बनाउनका लागि सबैले हरेक पत्रकारले आफ्नो ठाउँबाट नेतृत्व चुन्ने अवसर प्राप्त गरिरहेको छ। चुनौती यस अर्थमा हो, हामीले त्यो नेतृत्व छानिरहँदा कस्तो आउँछ भनेर कल्पना गर्न सक्ने अवस्था छैन। हामीले जुन चुनौतीहरू सामना गरिराखेका छौँ त्यो चुनौतीसँग लड्न सक्ने, जुझ्न सक्ने र यथार्थमा व्यवहारमा प्रेस स्वतन्त्रतालाई सुरक्षित राख्न सक्ने र असुरक्षित हुँदा लड्न सक्ने नेतृत्व हाम्रा लागि चाहिएको छ। त्यसका लागि हरेक पत्रकारले आफ्नो विवेक प्रयोग गरेर त्यस्तो नेतृत्व चयन गर्नुपर्ने अवस्था छ। म तपाईहरू देशभरका प्रतिनिधिहरू यहाँ उपस्थित हुनुहुन्छ, यो सन्देश लिएर आफ्नो क्षेत्रमा गएर निर्वाचनमा सहभागी हुनुहोस् भन्ने आग्रह गर्न चाहन्छु र मेरो भनाइ यही अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार। आज पुरस्कृत पत्रकार मित्रहरू र पत्रकार महासंघ प्रदेश जिल्ला शाखाका अध्यक्षज्यूहरू सबैमा म आज 26औं पत्रकार महासंघको यस ऐतिहासिक कार्यक्रम यहाँलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको तर्फबाट र म मन्त्रीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र 26औं महाधिवेशनको म हार्दिक सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हामी पत्रकार महासङ्घको इतिहासलाई धेरै वक्ताहरूले आफ्नो ठाउँबाट प्रस्तुत गरिसक्नु भएको छ। पत्रकार महासङ्घले राजनीतिक परिवर्तन, सामाजिक परिवर्तन र प्रेस स्वतन्त्रताको निम्ति र आफ्नो प्रेस जगतको निम्ति जुन योगदान पुर्याउनु भएको छ, जुन बलिदान गर्नुभएको छ, जुन भूमिका निर्वाह गर्नुभएको छ, म पनि फेरि पनि उहाँहरूप्रति सम्मान गर्न चाहन्छु र यस क्षेत्रमा आफ्नो जीवन बलिदान गर्ने शहीदहरूप्रति पनि म हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। आज पत्रकार क्षेत्रमा पत्रकार महासङ्घले देशभरिकै पत्रकारहरूलाई सङ्गठित गर्ने, पत्रकारको हक हितको निम्ति आवाज उठाउने, आवाजबिनहरूको आवाजलाई बुलन्द गर्नको निम्ति पत्रकार महासङ्घले खेलेको भूमिका र पत्रकारहरूको आफ्नो सदस्यहरूको निम्ति जुन क्षमता अभिवृद्धिमा किन नहोस्, व्यावसायिक पत्रकारितामा किन नहोस्, आम सञ्चार क्षेत्रमा सञ्चार क्षेत्रको र पत्रकार क्षेत्रले आफ्ना आचार संहिता र मापदण्डलाई लागू गर्ने क्रममा किन नहोस्, पत्रकारको हक हितमा सबै ढङ्गबाट पत्रकार महासङ्घले जुन भूमिका निर्वाह गर्नुभएको छ, म पूर्व पत्रकार महासङ्घका नेतृत्वदेखि वर्तमान पत्रकार महासङ्घका अध्यक्ष गोविन्द आचार्य लगायत सम्पूर्ण टिमप्रति म सञ्चार मन्त्रालयको तर्फबाट र नेपाल सरकारको तर्फबाट पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र मलाई लाग्छ सञ्चार क्षेत्रमा सञ्चार मन्त्रालयको तर्फबाट, नेपाल सरकारको तर्फबाट कस्तो भूमिका रहनुपर्ने हो, कसरी समन्वय र सहकार्य गर्ने हो, म स्वाभाविक रूपमा मैले एउटा गौरीशङ्करको फेदबाट मैले जुन राजनीतिक जीवन सुरुवात गरेँ, स्वाभाविक रूपमा मैले सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र र समृद्ध नेपालको जुन दृष्टिकोण नेपाल राष्ट्रको छ, त्यो दृष्टिकोणलाई लिएर हामी समृद्ध नेपाल, सुखी नेपालको राष्ट्रिय दृष्टिकोणलाई पुरा गर्नको निम्ति सञ्चार क्षेत्रको भूमिकासँग मैले राम्रै बुझेर स्वाभाविक रूपमा पत्रकार महासङ्घसँग मैले नै उहाँहरूलाई अनुरोध गरेँ। म मन्त्री भएको 2 दिन पश्चात नै विभाग मन्त्री भएको थिएँ। शुक्रबार शनिबारकै दिनै मलाई मिडिया हाउसका केही व्यक्तिहरूबाट भेटघाटको आमन्त्रण भयो। मैले पहिला मिडिया हाउसका मालिकहरूसँग भेट्ने कि मैले श्रमजीवी पत्रकारहरूको छाता सङ्गठनको पत्रकार महासङ्घसँग भेट्ने, त्यसैले मैले पत्रकार महासङ्घलाई नै पहिला भेटेर मिडिया हाउसको मालिकहरूसँग भेट्नुपर्छ भन्ने सोच राखेर मैले पत्रकार महासङ्घलाई आफैले आमन्त्रण गरेर पत्रकार महासङ्घको क्षेत्रबाट मन्त्रीको हिसाबले गर्नुपर्ने र तपाईँ हाम्रो बिचको सहकार्य के हो भनेर उहाँसँग मैले आफ्नो सरकारी निवास पुस्तकमै उहाँलाई आमन्त्रण गरेर भेटघाट गरेर उहाँसँगको सहकार्य सुरुवात गरेको मैले स्मरण गर्न चाहन्छु। फेरि पनि म तपाईँहरूको बिचमा के स्मरण गर्छु भने पत्रकार महासङ्घको भूमिका के हुनुपर्छ। पत्रकार महासङ्घ अब रचनात्मक हुनुपर्छ, सृजनात्मक हुनुपर्छ। पत्रकार महासङ्घले अब हिजो विगतको जस्तो सधैँ आन्दोलनमा आउनुपर्छ, सडकमा आउनुपर्छ। पत्रकार महासङ्घले फेरि पनि आफ्नो अधिकारको निम्ति, प्रेस स्वतन्त्रताको निम्ति, वाक स्वतन्त्रताको निम्ति उहाँहरूले फेरि पनि सरकारसँग उहाँहरूले आन्दोलन गर्नुपर्छ।
त्यो आन्दोलन गर्नुपर्ने दिन तपाईँहरूको अन्त्य भएको म तपाईँहरूलाई घोषणा गर्न चाहन्छु भनेर मैले पत्रकार महासङ्घको केन्द्रीय कार्यालयमै पनि मैले त्यो किसिमको अभिव्यक्ति दिएको छु। त्यसैले पनि मलाई लाग्छ अब पत्रकार महासङ्घ विगतको परम्परा जस्तै हामी सधैँ एउटै सोचबाट होइन रूपान्तरित हुनु पर्यो। पत्रकार महासङ्घका तपाईँ नेतृत्वहरू पत्रकार महासङ्घ अब पत्रकार जगतमा तपाईँहरूले फेरि पनि यो समाजलाई तपाईँहरूले रूपान्तरित गर्नु छ। पत्रकार महासङ्घ एउटा साँच्चै सचेत एउटा राष्ट्रको चौथो अङ्गको रूपमा तपाईँ स्थापित हुनुहुन्छ। तपाईँहरू सधैँभरि सरकार र तपाईँ पत्रकारहरू भनेको सत्ता पक्ष र प्रतिपक्षको जस्तो हामीले त्यो भूमिका निर्वाह गरिरहेर हामी जानु पनि हुँदैन। तपाईँहरूले पत्रकार महासङ्घले अब हाम्रो के उद्देश्यबाट पत्रकार महासङ्घ स्थापना भएको, के लक्ष्यको निम्ति हामी पत्रकार महासङ्घलाई हामी सदस्यता वितरण गरिरहेका छौँ, कसरी पत्रकार महासङ्घको हामीले सङ्गठित गरिरहेका छौँ, त्यो लक्ष्यतर्फ पनि हामीले प्रशिक्षित गर्नुपर्छ। र हामीले हाम्रो पत्रकारको मैले यहाँ हेरेँ प्रेस स्वतन्त्रता आधार सुरक्षित र व्यवसायिक पत्रकार भन्ने जुन नारा छ, अब तपाईँले यो नारालाई पुरा गर्नको निम्ति सञ्चार मन्त्रालयले के भूमिका निर्वाह गर्नुपर्छ। तपाईँहरूको हिजोको सरकारसँग तपाईँहरू हिजोको आन्दोलनको के एजेन्डा थियो, हिजोको एजेन्डा, अहिले भइरहेको एजेन्डा र भोलि तपाईँले उठाउने एजेन्डा के छ, त्यो सबै म मन्त्री भएको समयमा त्यसलाई म पुरा गर्ने म तपाईँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्छु भनेर मैले पत्रकार महासङ्घको केन्द्रीय कार्यक्रम व्यक्त गरेको छु। त्यसैले हामी अहिले जुन हिसाबबाट हामीलाई आशंकाहरू गरिन्छ, प्रचार गरिन्छ, अनि जुन ढङ्गबाट हामीले हाम्रा सूचनाहरू उत्पादन गर्छौँ, सञ्चारहरूमा सम्प्रेषण गर्छौँ, यो विषयबाट केही मलाई पनि सञ्चार क्षेत्र नबुझे पनि मैले सञ्चार क्षेत्रमा पत्रकारहरूको सञ्चार गिरीहरूको केही उहाँहरूको व्यावसायिकताप्रति, उहाँहरूको गुणस्तरप्रति, उहाँहरूको दक्षताप्रति कता कता मलाई कति सत्यता छ भन्नेतर्फ म सञ्चार क्षेत्र नबुझेको मन्त्री भए पनि मैले अलिकति बुझ्नको निम्ति म आफैलाई पनि हो कति यो सत्यता छ, कति यो व्यावसायिकता छ, कति गुणस्तर छ, कति हामी जवाबदेही छौँ र हामीले पत्रकार क्षेत्रलाई पत्रकारको सम्मानित रूपमा पत्रकारलाई यो व्यवसायलाई कसरी मर्यादित बनाउँदैछौँ, कति जिम्मेवार बनाउँदैछौँ भन्नेतर्फ कता कता मेरो पनि फेरि पनि मैले यो विषयमा मेरो बुझ्ने र मैले पनि त्यसलाई खोज गर्ने, मैले अध्ययन गर्ने मेरो प्रयत्न भइरहेको छ। त्यसैले यसबाट मैले रूपान्तरित कसरी गर्न सक्छु, म अहिले एउटै मात्र मेरो केन्द्रबिन्दु हामी पत्रकार जगतलाई, पत्रकार क्षेत्रलाई, आम सञ्चार क्षेत्रलाई कसरी सम्मानित बनाउन सक्छौँ, यसको गरिमालाई कति उच्च बनाउन सक्छौँ, कसरी जवाबदेही बनाउन सक्छौँ, कसरी अझ यसलाई चाहिँ यस्तो क्षेत्रलाई व्यापक बनाउन सकिन्छ र पत्रकार क्षेत्रमा केही आशंकाहरू, केही प्रश्नहरू, यसमा देखेका केही विकृति विसङ्गतिहरू, केही अनुशासनहीन गतिविधिहरूलाई कसरी करेक्सन गर्न सकिन्छ भन्नेतर्फ मात्रै मेरो एउटा अर्जुन दृष्टि छ। मेरो पत्रकार प्रेस स्वतन्त्रताप्रति र संविधानले दिएको जुन अधिकार वा स्वतन्त्रताप्रति म जहिले सम्मान गर्छु र त्यो सम्मान गर्ने कुरोमा हामी सबैले विश्वास गर्नुपर्छ र यदि विश्वासको निम्ति हामीले व्यवहारमा हेर्नुपर्छ। भाषणमा त हामी, घोषणापत्रमा त हामी सबैले व्यक्त गर्न सक्छौँ। म तपाईँहरूलाई अत्यन्तै चुनौतीको साथ भन्न चाहन्छु, अहिलेको सरकार, अहिलेको मन्त्रालयले प्रेस स्वतन्त्रताप्रति कति पनि तपाईँको आफ्नो निरङ्कुशता अथवा कतै नियन्त्रण गर्न खोजेको प्रति तपाईँहरूले शङ्का मात्रै गर्नुभयो भने पनि हामी नेपाली समाजको अझै पनि विश्वास गर्छौँ भने, धर्ममा पनि विश्वास गर्छौँ भने त्यो तपाईँहरूलाई साँच्चै अपराध लाग्न सक्छ। कहाँ प्रमाण दिनु पर्यो,
त्यसैले पनि म तपाईँहरूलाई पुनः स्मरण गराउन चाहन्छु, हामी अत्यन्तै आत्मविश्वासको साथ तपाईँहरूलाई विश्वस्त बनाउन चाहन्छु। अहिलेको सरकार, अहिलेको सञ्चार तथा सूचना प्रविधि मन्त्रालय हामी खोजी यहाँलाई तपाईँहरूसँग सम्बन्धित सहकारी हामी परामर्श गरिरहेका छौँ। त्यसैले पनि तपाईँहरूको बिचमा मलाई लाग्छ अहिले विगतको कुरोलाई फेरि पनि म धेरै प्रवेश गर्न चाहन्न, तर वर्तमान म मन्त्री भए पश्चात तपाईँहरूले मन्त्रालय र सञ्चार क्षेत्रको विषयमा तपाईँहरूले कतै नकारात्मक समाचार लेख्नुपर्ने प्रयत्न तपाईँहरूलाई त्यो अवसर तपाईँले पाउनु भएको छैन। हो, यो बिचमा केही बहसको कुरोमा म अहिले पनि प्रवेश गर्नेछु र म फेरि पनि तपाईँहरूको बिचमा आज के भन्न चाहन्छु भने छोटो मैले आफ्ना कुरो राख्ने क्रममा म मन्त्री भए पश्चात मैले पत्रकार महासंघसँगको अन्तर्क्रिया, आम पत्रकार जगत र विभिन्न क्षेत्रसँग मैले छलफल गर्ने क्रममा मलाई लाग्यो सबैभन्दा प्रमुख समस्या के हो, पत्रकार महासंघले उठाएको हिजोको एजेन्डा के हो र अहिलेको त्यो समस्या, अहिले पनि त्यो समस्या हल नभएको विषय के हो। मैले त्यो कुरोलाई पनि अध्ययन गर्न मैले सबैभन्दा एक नम्बरको समस्या मैले पहिचान गरेँ। त्यो समस्या के हो भन्दा तपाईँहरूको विषय मैले आज भन्नुपर्छ, त्यो तपाईँहरूको प्रेस कार्ड मैले देखेँ। त्यो प्रेस कार्डभित्र निकै प्याकेजमा मैले खोजेँ। प्रेस कार्डको समस्याहरू मैले आज कर्णालीदेखि विभिन्न जिल्लाबाट तपाईँको त्यो प्रेस कार्ड नवीकरण गर्नको निम्ति लाखौँ खर्च गरेर पत्रकारहरूले काठमाडौँ आएर अनि फेरि पनि ती विभागमा हप्तौँ दिन लागेर प्रेस कार्ड नवीकरण गर्नुपर्ने त्यो दिनको अन्त्य गर्नुपर्छ भन्ने मैले महसुस गरेँ र पत्रकार महासंघसँगको अन्तर्क्रियामा र उहाँहरूको माग पनि त्यही रह्यो। त्यसैलाई मैले सर्वप्रथम हुलाकबाट नै प्रत्येक हुला कार्यालयबाट, जिल्लाको हुला कार्यालयबाट प्रेस नवीकरण गर्ने व्यवस्था गर्ने त्यो निर्णय, नीतिगत निर्णय गरेर त्यसलाई कार्यान्वयन गरेको मैले तपाईँहरूको बिचमा सगौरव मैले तपाईँलाई राख्न चाहन्छु र फेरि पनि अहिले तपाईँहरूको बिचमा म राख्न चाहन्छु के त्यति गर्ने समस्या समाधान भएको छैन। हुलाका कर्मचारीहरूसँग त्यो नवीकरण गर्ने त्यो कार्यदक्षता देखेको छुइनँ। उनीहरूलाई तालिमको आवश्यकता छ, उनीहरूलाई अझ थप प्रशिक्षणको आवश्यकता छ, त्यो गर्न जरुरी छ र त्यसको निम्ति पनि मैले त्यो कार्ययोजना बनाएको छु र फेरि पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु। अहिले तपाईँहरूको कतिपय सिंहदरबारभित्र पस्दा होस्, पत्रकारहरू अहिले पनि प्रेस कार्ड नवीकरण छैन। प्रेस कार्ड छैन भनेर उहाँहरू आफूलाई पत्रकार हुनुहुन्छ, तर पत्रकारको रूपमा उहाँहरूले प्रेस कार्ड नवीकरण भइरहेको छैन। किन प्रेस कार्ड नवीकरण भएन भन्दा कोभिडको कारणले होस् अथवा उहाँहरूको रोजगारीको क्रम होस् र विभिन्न के कारण होस्, आज एउटा मिडिया हाउसमा काम गरिरहेको पत्रकार फेरि अर्को मिडिया हाउसमा जाँदाखेरि उहाँको प्रेस कार्ड नवीकरण नहुने यो समस्या छँदैछ। फेरि पनि प्रेस कार्ड आज तपाईँहरूले 20औं वर्ष पत्रकारिता क्षेत्रमा तपाईँहरू लागिरहनु भएको छ, तर आज फेरि पनि तपाईँहरूको प्रेस कार्ड आज एउटा मिडिया हाउसबाट अर्को मिडिया हाउसमा जाँदाखेरि तपाईँहरूले फेरि पनि जिरोबाट तपाईँहरूको इतिहास मेटिएको छ। तपाईँले त्यो प्रेस कार्ड तपाईँले फेरि पनि नवीकरण गर्न त्यसलाई निरन्तरता दिन पाउनु भइरहेको छैन। यो किन यस्तो समस्या? म यस बिचमा तपाईँहरूको बिचमा र हाम्रो बिचमा सरकारको भूमिका के चाहियो तपाईँहरूको बिचमा म प्रश्न फेरि पनि केही अघि वक्ता साथीहरूले सञ्चार मन्त्रीलाई मेरो प्रश्न छ भने जस्तै मेरो फेरि जोहारी होइन, प्रश्न तपाईँहरूको बिचमा होइन। म भन्छु प्रेस कार्ड किन आज यो समस्या हो? हामीले फेरि पनि यहाँ आउन सक्छौँ। श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिकको हामीले त्यो व्यवस्था, त्यो ऐन, त्यो नियमले किन कार्यान्वयन भयो? एकपटक फेरि पत्रकार महासंघले यसको खोजी गर्ने कि नगर्ने यो विषयमा फेरि पनि हामीले हामी सरकारले त नीति बनायो। प्रेस कार्ड किन चाहियो त भन्दा प्रेस कार्ड भएपछि एउटा सञ्चार गृहले अथवा सानो तथा जुनसुकै सञ्चार
गृहले होस् त्यसले आफ्नो जुन किसिमको न्यूनतम पारिश्रमिक दिएको नियुक्ति दिएको त्यो जुन स्टेटमेन्ट हो त्यो सबै कुरो डकुमेन्ट आज दिएको छैन। आज श्रमजीवी पत्रकारहरू कोभिडको कारणमा होस् अरू विभिन्न कारणले होस् एउटा लामो जिन्दगी सञ्चार क्षेत्रमा त्यस सञ्चार गृहमा काम गर्ने तर अहिले बिदा हुँदा हुँदै उसले आफ्नो प्रेस कार्ड पनि नपाउने आफ्नो सुविधा पनि नपाउने त्यो परिस्थितिबाट आज जुन श्रमजीवी पत्रकारहरूले जीवन बिताउनु परेको छ त्यसप्रति म तपाईँलाई आह्वान गर्न चाहन्छु। पत्रकार महासंघ त्यसको निम्ति सडकमा जान्छ भने सञ्चार मन्त्रालयले पनि त्यो सडक आन्दोलनलाई समर्थन गर्न तयार हुनुहुन्छ। मेरो प्रश्न तपाईँहरूसँग म त्यो बेलाको स्थितिमा आज हामीले श्रमजीवी पत्रकारको हितमा ऐन बन्यो, ऐनलाई कार्यान्वयन गर्नको निम्ति आज प्रेस कार्ड त्यहाँभित्र छ। त्यसैले मैले प्रेस कार्ड किन बुझेँ भन्दा प्रेस कार्ड मात्र पत्रकारहरूको देखाउने एउटा कार्ड मात्र होइन, त्यो प्रेस कार्डभित्र ती श्रमजीवी पत्रकारहरूको त्यहाँ ऐनको व्यवस्थापनको तपाईँको त्यो रहस्य लुकेको छ। त्यो कुरो आज त्यसको दोष कहाँ आउँछ? प्रेस कार्ड सूचना विभागले प्रेस कार्ड नवीकरण गर्दैन भने अनि सरकारले गर्दैन, दुःख पाए पत्रकार। तर पत्रकारले किन दुःख पायो, के कारणले दुःख पायो? त्यो श्रमजीवी पत्रकारको दुःखको कुरो आज त्यो पत्रकारले बुझेर अनि सञ्चार गृहको विरुद्धमा लेख्न सक्दैन अनि सरकारको विरुद्धमा चाहिँ लेख्न, सरकार त अभिभावक हो नि। अनि कसैले गल्ती गर्छ अनि त्यसपछि त्यसको अब्जस र त्यसको दोष पनि फेरि पनि सरकारले बिहोर्नुपर्छ। सरकार राष्ट्रको अभिभावक हो, अरूले गल्ती गरे पनि सरकारले बिहोर्नुपर्छ। त्यसैले तपाईँहरूले यी कुरोलाई पनि एकपट्टि पत्रकारहरूले तपाईँहरूले साँच्चै तपाईँहरूको कलम चल्छ भने त्यसको विश्लेषण सहित दोष कसको हो एकपटक तपाईँहरूले कलम चलाउनुहोस्, मेरो त्यसमा पनि अनुरोध छ। र त्यसैले म तपाईँहरूको बिचमा भन्न चाहन्छु, प्रेस कार्ड अब तपाईँले दैनिक वर्षैपछि नवीकरण गर्नुपर्ने त्यो अवस्थालाई अन्त्य गर्दै प्रेस कार्डलाई मैले अहिले तपाईँहरूको बिचमा प्रस्ताव गरेको यो निर्णय होइन, म मन्त्रीको हिसाबले अहिले मैले फेरि पनि त्यसको प्रक्रिया पुरा गरेर प्रेस कार्डलाई अब न्यूनतम 5 वर्षको अवधि पुर्याउने मैले त्यसको एउटा नवीकरण 5 वर्ष त्यो प्रक्रिया आजैबाट मैले सुरुवात गर्ने पनि तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र अब प्रेस कार्ड तपाईँहरूले फेरि प्रेस कार्डको निम्ति चाहिँ त्यसमा पनि कुनै त्यसमा घुसपैठ नहोस्, गलत मान्छेले प्रेस कार्ड नलियोस् भन्नको निम्ति केही कार्यविधि बनाएर त्यसका केही मानदण्डहरू पनि बनाएर अनि प्रेस कार्डमा सधैँभरि प्रेस कार्ड नवीकरण गरिरहनु पर्ने त्यो स्थितिको अन्त्य गर्नको निम्ति मैले यो पृष्ठभूमि तपाईँहरूलाई यो राख्न खोजेको। पत्रकार महासंघलाई स्वाभाविक रूपमा मैले यो कुरो पनि राख्न चाहन्छु र मलाई समयको पक्कै पनि चिन्ता आएको जस्तो मैले महसुस गरेको छुइनँ। महासचिवजी बसिरहनु भएकै छ। अब मलाई लागेको अर्को एउटा महत्त्वपूर्ण कुरो मैले देखेको समस्या, म मन्त्री भए पश्चात मैले महसुस गरेको कुरो, दोस्रो नम्बरमा मैले पत्रकार क्षेत्रमा एउटा हामीले गुणस्तरको कुरो गर्छौँ, व्यावसायिकताको कुरो गर्छौँ। पत्रकारहरू भनेको समाजको एउटा चाहिँ सर्जकको, समाजको एउटा चाहिँ सहजकर्ता हो भन्छौँ। पत्रकारहरू एउटा साँच्चै सम्मानित बनाउनुपर्छ, जवाबदेही बनाउनुपर्छ। पत्रकारहरूलाई एउटा हामीले त्यो चौथो अङ्गको रूपमा स्थापित गर्नुपर्छ। त्यो चौथो अङ्गको ब्रान्डलाई कायम गर्नको निम्ति त्यही ढङ्गको एउटा पत्रकारको गुणस्तर चाहिन्छ भने पत्रकारहरूको बिचमा मैले देखेको प्रशिक्षण प्रतिष्ठान भनौँ, तालिम केन्द्र भन्नुहोस्, तपाईँ के नामबाट हुन्छ? विगतदेखि उड्दै आएको मुद्दा, तर अहिलेसम्म त्यो कुरो व्यवस्थापन नभएको कुरा, त्यसलाई मैले एजेन्डाको रूपमा आउने आर्थिक वर्षको बजेट नीति कार्यक्रम बजेटमा पत्रकारहरूको एउटा हरेकले पत्रकारहरूको एउटा चाहिँ हरेक मैले देख्छु, आर्मीमा देख्छु, पुलिसमा देख्छु, निजामती कर्मचारी देख्छु, राष्ट्र सेवक सबैमा देख्छौँ, सबै क्षेत्रमा स्टाफ कलेज गरेको त्यो कोर्स पुरा गरेको हुन्छ होला। त्यो कोर्स कति दिनको विभिन्न तहको कोर्स हुनसक्छ, तर त्यो कोर्स पुरा गर्न गरेपछि मात्रै
हामीले कतै हाम्रो व्यावसायिकता र गुणस्तरताको नारा चाहिँ त्यसपछि चाहिँ लागू हुन्छ कि भन्ने महसुस गर्दै यो आगामी आर्थिक वर्षबाट नै प्रशिक्षण प्रतिष्ठान होस्, तालिम केन्द्र होस्, पत्रकारको त्यो केन्द्रको रूपमा आगामी आर्थिक वर्षको बजेटमै नीति कार्यक्रममा ल्याउने मैले तपाईँहरूको बिचमा त्यो पनि म विश्वास दिन चाहन्छु। तपाईँहरूको त्यो कुरालाई म घोषणा गर्न चाहन्छु। र अर्को तपाईँहरूको बिचमा महत्त्वपूर्ण मैले देखेको हाम्रो अहिले विज्ञापन बोर्ड पनि बनेको छ। लोक कल्याणकारी विज्ञापन पनि छ। तर त्यो विज्ञापन चाहिँ कसले पाउने रहेछ त्यहाँ विभेद भएको पाइयो। अनि टेलिभिजनले पाउने, रेडियोले पाउने, अनि पत्रकारले पाउने, अनि तपाईँको अनलाइन अहिले व्यक्तिपछि अनलाइन, घरैपछि अनलाइन, अनि त्यो अनलाइनले चाहिँ नपाउने, अनि तपाईँको फेरि केबल टिभीहरूले पनि नपाउने, यो छुटेको। पहिला सुरुमा जसले त्यो जुन साथीहरू जसको प्रतिनिधि उसले मात्रै त्यो कार्यविधि बनाएको जस्तो भयो। यो आर्थिक वर्ष त मैले त्यो कुरोलाई ख्याल गरिनँ। अहिले यसो हेर्छु त अनलाइनका साथीहरू आउँछन्, हामी पनि लोक कल्याणकारीको भन्छ। ए पहिल्यै यो त म मन्त्री त अस्ति भर्खर भयो, यो त पहिल्यै कार्यविधि बनेको छ। यसो हेर्छु सचिवज्यू त्यहाँका मन्त्रालयमा सोध्छु त कार्यविधि यस्तो छ भन्छ। यो कार्यविधिलाई तपाईँको अबदेखिको यो पनि तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। यो सबै सञ्चार क्षेत्र, आम सञ्चार क्षेत्र, अनलाइन र केबल टिभीले पनि प्लस हुने गरिकन कार्यविधि तुरुन्तै त्यसको पनि सुधार गर्ने तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। हुनुपर्छ, किनभने अब फेरि पनि हामीले देखिरहेका छौँ अनलाइनको पनि नवीकरणको कुरो पौष मसान्तसम्म अनलाइन नवीकरण गरिसक्ने भने अघि खनिजको अध्यक्षज्यूले पनि उठाउनु भएको थियो विषय। म तपाईँहरूको बिचमा भन्न चाहन्छु नवीकरण त गरौँ, कानुनी रूपमा प्रक्रिया पुरा गरौँ। अब अनलाइनलाई पौष मसान्तभित्र नवीकरण गर्नुपर्ने त्यो म्याद किन राख्यो? त्यसैले वर्षको कुनै पनि समय पौषभित्र आर्थिक वर्षभित्र नवीकरण गरिसक्ने भन्ने किसिमको त्यसलाई व्यवस्थापन गर्नु र जो पौषभित्र तपाईँको लाइन लागेर पनि तपाईँले नवीकरण गर्ने भ्याउनु भएको छैन, म्याद बुझेको छ, अब कानुनी मान्यता प्राप्त छैन कि भन्ने आशंका लागेका कतिपय अनलाइन मिडियाका साथीहरूलाई म पुनः विश्वास दिन चाहन्छु। यो आर्थिक वर्षभित्र तपाईँहरूले नवीकरण गर्नुहोस्, पौष मसान्तभित्रको म्याद त्यसको अन्त्य भएको म घोषणा पनि गर्न चाहन्छु। यी कुरोहरूसँगै लोक कल्याणकारीको कोषको यसको वृद्धि पनि अलिकति अहिले जे सीमित छ यसलाई थप यसको पनि हामी वृद्धि गर्ने। मलाई पत्रकार महासङ्घ साथीहरूले यति प्रतिशत उति प्रतिशत वृद्धि गर्नुहोस् भन्ने माग त गर्नुभएको छ। सङ्घ सङ्गठनको साथीहरूले पनि भन्नुभएको छ। अहिले म ठ्याक्कै यति प्रतिशत वृद्धि गर्छु भनेर त म प्रतिशत चाहिँ म भन्न सक्दिनँ, तर यसको लोक कल्याणकारी विज्ञापनको आर्थिक रूपमा कोषलाई वृद्धि गर्ने र थप अरूलाई पनि त्यसमा चाहिँ सहयोग पुग्ने हिसाबले अनलाइनलाई र केबल टिभीलाई थपेपछि त पैसा पनि थप्नु पऱ्यो नि त है। हो त्यो कुरोप्रति पनि त्यसलाई थप वृद्धि गर्ने कुरोतर्फ पनि तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। र फेरि पनि तपाईँहरूको बिचमा हामीले अरू धेरै कुराहरू तपाईँहरूको बिचमा हुनसक्छ। अहिले मैले सबै कुरो यहाँ राख्नु जरुरी छैन। म पत्रकार महासङ्घसँग र सबै क्षेत्रका पूर्व पत्रकार महासङ्घका सभापतिज्यूसँग पनि मैले आमन्त्रण गरेको थिएँ। त्यो आमन्त्रणमा सुरेश आचार्यजी आउनुभएको थियो लगायत उहाँले आज उहाँसहित हामी सबैलाई कसैलाई नछुटाउँ, सबैसँग पूर्व पत्रकार महासङ्घका सभापतिज्यूसँग पनि अन्तर्क्रिया गर्ने लक्ष्य लिएर कार्यक्रमको आयोजना भएको थियो। म सबैलाई फेरि पनि भन्छौँ हामी व्यक्तिसँग कति अन्तर्क्रिया गर्न सकिन्छ, तर सामूहिक ढङ्गबाट संस्थागत ढङ्गबाट यहाँहरूसँग हामी सधैँभरि तपाईँहरूसँग अन्तर्क्रिया गर्दै नै छौँ। र फेरि पनि तपाईँहरूसँग म भन्छु हामी अहिले केही हाम्रो बिचमा एउटा बहस चलेको कुराहरू, बहस केमा चलेको छ भन्दा अहिले सामाजिक सञ्जाल व्यवस्थापन निर्देशिका भनेर मैले एउटा प्रेस मिटमा कुनै क्याबिनेटको प्रेस मिट हो, त्यो प्रेस मिटमा मैले एउटा प्रसङ्गमा छलफलको क्रममा मैले एउटा हामीले अब
सामाजिक सञ्जाललाई पनि केही नियन्त्रण होइन नियमन गर्नको निम्ति जरुरी छ कि भन्ने हिसाबले मैले प्रस्ताव गरेको थिएँ। मैले यसो हेरेँ विश्वमा पनि अहिले सामाजिक सञ्जाललाई व्यवस्थापन गर्ने सबै विश्वमै एउटा बहस र एउटा अभियानको रूपमा चलेको विषय हो। नेपालले मात्रै त्यो विषयवस्तु उठाएको होइन, फेरि पनि र नजिक छिमेकी भारतले पनि भर्खरै सर्वोच्च अदालतले फैसला गरेको पनि हामी सुन्यौँ। यो सामाजिक सञ्जाललाई नियमन गर्न किन जरुरी छ भन्ने कुरो आज ठुला मिडिया होस्, आम सञ्चार क्षेत्रमा किन नहोस्, आम सञ्चार क्षेत्रको हित र संरक्षणको निम्ति उठाएको आवाज मलाई लाग्छ जतिसुकै सरकारको विरुद्धमा मिडिया हाउसहरूले जतिसुकै कुरो लेखे तापनि सरकारको भूमिका के हो त भन्दा अब आम सञ्चार क्षेत्रलाई र यी मिडिया हाउसहरूको संरक्षणको निम्ति पनि र सञ्चार क्षेत्र र आम सञ्चार क्षेत्र र पत्रकार क्षेत्रलाई मर्यादित र एउटा जिम्मेवार बनाउनको निम्ति पनि सामाजिक सञ्जाललाई नियमन गर्न जरुरी हो कि भन्ने मलाई व्यक्तिगत महसुस भएको। यो फेरि नेपाल सरकार भन्दाखेरि म सम्माननीय प्रधानमन्त्रीजीसँग पनि मैले सल्लाह गरेको होइन, क्याबिनेटले पनि छलफल गरेको होइन। मलाई व्यक्तिगत रूपमा मैले यसो बुझेँ, केही साथीहरूसँग छलफल गरेँ, विश्वको अभ्यास पनि अहिले यो सामाजिक सञ्जाललाई अलि व्यवस्थापन गर्नुपर्छ भन्ने बहस चलेको बेलामा छिमेकी देशमा पनि त्यसलाई नियन्त्रण गर्नको निम्ति अथवा नियमन गर्नको निम्ति अदालतले पनि फैसला गरिरहेको अवस्थामा पक्कै पनि यो चाहिँ पत्रकार महासङ्घले पनि स्वागत गर्नुहुन्छ। यो चाहिँ जान्ने भइसक्यो जस्तो लाग्यो अहिले चाहिँ, है। अरू फेरि मिडिया हाउसहरूले पनि यो त ठिक हो, आज हामीले हाम्रा सूचनाका स्रोतहरू के हुन्, खोजमूलक छैन, तथ्यसङ्गत छैन, अनुसन्धानमूलक छैन। हाम्रो आज कसैले फेसबुकमा के सूचना दिन्छ सडकको भरमा त्यसलाई हाम्रो चाहिँ ब्रेकिङ न्युज बनाएर अनि त्यो ब्रेकिङ न्युज कसले बनाए त्यसको भोटबाजी गर्ने यो किसिमको परिस्थिति निर्माण भएको मैले देखेको छु। अनि कसले सबभन्दा त्यो ब्रेक न्युज कसले पहिला दियो भनेर त्यसको प्रतिस्पर्धा म देखिरहेको छु। हो, यो स्थितिको अन्त्य गर्न जरुरी हो कि होइन। जुन सूचनाका आधारबाट हिंसा बढिरहेको छ, अप्रिय घटना घटिरहेको छ, समाजमा अराजकता निम्तिरहेको छ, समाजमा विभिन्न किसिमको त्यस्ता अशान्ति सिर्जना भइरहेको छ, द्वन्द्व सिर्जना भइरहेको छ। यो स्थितिको हामीले व्यवस्थापन गर्न जरुरी, हामीले सोच्ने कि नसोच्ने। सरकार भनेको चाहिँ निरङ्कुशै हुन्छ, सरकार भनेको चाहिँ हाम्रो अहितमै हुन्छ भन्ने सोच्न थाल्यो भने सरकार कसको निम्ति? त्यसैले यो प्रति तपाईँहरूले एकपटक म फेरि पनि म अहिलेको सामाजिक सञ्जाल व्यवस्थापन निर्देशिकाको विषयको प्रस्तावित रूपमा मैले यो प्रस्तावितको रूपमा पनि होइन, हामीले केही ड्राफ्ट तयार गरौँ, यो छलफल गरौँ, पत्रकार महासंघसँग सम्बन्धित सरकारवालासँग सबै स्टेक होल्डरसँग हामी छलफल गर्ने क्रममै हो। मलाई राम्रो अनुभव छ। म महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रीले हुँदाखेरि पनि मैले आफूलाई म पहिलो मन्त्री होइन, हामी सरकारवालासँग समन्वय गर्नुपर्छ, नागरिक समाजहरूसँग हामीले समन्वय गर्नुपर्छ र उहाँहरूको परामर्शबाट हामी जानुपर्छ भन्ने मैले राम्रो बुझेको छु। त्यसैले यही कुरोलाई एउटा छलफलको कुरा आयो अनि झट्ट हेर्दाखेरि त अलि सम्पादकीयमा आइरहेको छ, सबैको त्यो चाहिँ ब्यानर न्युजहरू बनिरहेको छ। सरकार फेरि पनि प्रतिगमनतर्फ सरकारले फेरि पनि आफ्नो विरोध र आलोचना सहन सकेन र अनि त्यहाँबाट अधिनायकता लाग्न खोज्यो, अधिनायकताको सङ्केत देखा पर्यो भनेर भन्दाखेरि पत्रकारिताको जसले जुन सञ्चार क्षेत्रमा यो अहिलेको हाम्रो फेसबुक त नेपालमा दर्ता त छैन, युट्युब त छैन, अरू यस्तै अहिलेका यसलाई नियमन गर्नतिर यसलाई पनि हामीले चाहिँ सबै तपाईँहरू जो पत्रकार हुनुहुन्छ सबै दर्ता गर्नुपर्छ, नवीकरण गर्नुपर्छ, प्रेस कार्ड गर्नुपर्छ भने कतिपय आजको यी मिडियाहरू पनि सोसियल मिडिया पनि सरकारी कानुनी प्रक्रियामा आउनुपर्छ कि पर्दैन? आउनुपर्छ भनेर तपाईँले भन्ने कि नभन्नु?
यसबाट जे पनि होस् छाडा होस् भन्ने हो भने त्यसैले यस्ता कुराहरूप्रति अनि राजनीतिक पूर्वाग्रहबाट सरकारको विरोध गर्ने नाममा सरकारको आलोचना गर्ने नाममा अनि सरकारले जुन सकारात्मक ढङ्गबाट आएका कुराहरूलाई पनि अनि यसलाई पनि फेरि पनि छलफलको क्रममा पनि निर्णयको क्रममा होइन यो पनि फेरि पनि के हो त भन्दा निर्देशिका भनेको निर्देशिका ठुलो कि ऐन ठुलो मैले प्रश्न गर्दा ऐनमा जे छ त्यो ऐनको भावना अस्पष्ट स्पष्ट पारेर निर्देशिकाबाट पनि केही अलि सचेत गर्ने हो कि भन्ने हो नि निर्देशिका त ऐन विपरीत हुँदैन ऐनकै भावनाबाट आउने हो त्यो निर्देशिका अहिले आउनुभन्दा त्यो ऐनको विरोध तपाईँले हिजो किन गर्नु भन्दा मेरो प्रश्न अहिले आउने त निर्देशिकाको त ऐनको आधारमा आउने हो नि त निर्देशिका त्यसैले अहिले जुन किसिमबाट यो बहस चलिरहेको छ यसबाट म अलिकति दुखित छु म प्रष्ट छु कुनै पनि यसमा कुनै छलछाल छैन कुनै सरकारको तर्फबाट एउटा प्रस्तावित रूपमा यसले छलफल गरेर जाउँ अनि म क्याबिनेटको सम्माननीय प्रधानमन्त्रीसँग पनि अनि छलफलमा जाउँ भन्दा सुरुमै अनि त्यहाँबाट त यसको त जसको हितको निम्ति जे गर्न खोज्यो उसैलाई त्यो अब हेर्दै जानुहोस् अब यो सामाजिक सञ्जालबाट हाम्रो सञ्चार क्षेत्रमा कति हाम्रा पाठक बढेका छन् हाम्रो पाठक सङ्ख्या कति वृद्धि भएको छ यसको हामी सञ्चारको स्रोत के हो यसलाई कसरी व्यवस्थित गर्नेतर्फ पत्रकार महासङ्घलाई म अनुरोध गर्न चाहन्छु आज वर्तमान पत्रकार महासङ्घ भोलि तपाईँको अधिवेशनबाट आउने पत्रकार महासङ्घको पनि त्यो एउटा एजेन्डा बन्नु पर्यो तपाईँले माग गर्नु पर्यो सरकारलाई यी अहिले कसरी व्यवस्थापन गर्ने यसबाट कति दूरगामी असर पर्न सक्छ एउटा प्याकेजमा तपाईँहरूले विश्लेषण गर्नुहोस् म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु र म फेरि पनि श्रमजीवी ऐन र त्यसका नियमावलीलाई लागू गर्नको निम्ति मैले सुरुमा भने पत्रकार महासङ्घले यसको निम्ति एजेन्डा तयार गर्नुहोस् सञ्चार मन्त्रालय तपाईँहरूको साथमा रहेको मैले विश्वास दिन चाहन्छु आजैदेखि तपाईँले सुरुवात गर्नुहोस् त्यसको निम्ति श्रमजीवी पत्रकारलाई को हितमा तपाईँले काम गर्नुहोस् आज सरकारको हितमा सरकारको पक्षमा तपाईँले बोलिदिनुहोस् त्यो होइन बरु सरकारले गरेन भनेर तपाईँले चाहिँ त्यो श्रमजीवीहरूको हितको ऐन त्यो नियमावलीलाई लागू गर्न पहिलो एजेन्डा पत्रकार महासङ्घले बनाउनुहोस् म तपाईँहरूको साथमा रहेको म विश्वास दिन चाहन्छु व्यक्ति पार्टीको साथमा होइन नेपाल सरकार तपाईँहरूको साथमा छ यो विश्वास पनि दिलाउन चाहन्छु र म पुनः फेरि पनि कोभिडबाट प्रभावित र विस्थापित पत्रकारहरूको प्याकेजमा तपाईँहरूसँग दिनुहोस् एजेन्डा कोभिडबाट प्रभावित र विस्थापित पत्रकारहरूको हितमा उहाँहरूको स्वास्थ्य बिमाको कुरा होस् अनि के विस्थापित उहाँहरू के हुनुहुन्छ उहाँहरूको विषयमा पनि ल्याउनुहोस् त्यसलाई पनि हामी गर्नेछौँ र अर्को एउटा चाहिँ जीवन वृत्ति कोष भनिरहेछ त्यसमा 5 करोड रहेछ त्यसलाई प्रभावकारी कार्यान्वयन भएको देखिएन त्यसको कार्यविधि बनेको देखिएन हो त्यसलाई त्यो जीवन वृत्ति कोषलाई चाहिँ पत्रकार कल्याणकारी कोषको रूपमा त्यसलाई नामाकरण गरेर त्यसको सुरुवात गर्दैछु भन्ने तपाईँहरूको बिचमा राख्दै त्यही पत्रकार कल्याणकारी कोषबाट नै अब हामी सुत्केरी महिला पत्रकारहरू हुनसक्छ अपङ्गता महिला पत्रकार पुरुष पत्रकारहरू हुनसक्छ ज्येष्ठ पत्रकारहरू हुनसक्छ विभिन्न द्वन्द्वबाट प्रभावित पत्रकारहरू हुनसक्छ सबै विस्थापित पत्रकारहरू हुनसक्छ श्रमजीवी पत्रकारहरू हुनसक्छ उनीहरूको हितमा के गर्न सकिन्छ त्यो पत्रकार कल्याणकारी कोषलाई अहिले 5 करोड छ आगामी वर्ष त्यसलाई 5 करोड थपेर 10 करोड वृद्धि गरेर कल्याणकारी पत्रकारहरूको कल्याणकारी काम गर्ने कुरोमा तपाईँलाई पुनः फेरि पनि म राख्न चाहन्छु र त्यसको निम्ति सुझाव दिनुहोस् अझ के गर्दा हुन्छ यो मैले तपाईँलाई यो अहिलेको मन्त्रालयको अवधारणा तपाईँलाई सुनाएँ हो हामी अब पेन्सनको कुरो चाहिँ विगत पनि उठेको छ मैले यस वर्ष पनि उठाएँ अर्थ मन्त्रालयमा छलफल गर्दा पहिला पनि आएको यो प्रस्ताव अहिले चाहिँ हामीले पेन्सनको भन्दा यो चाहिँ हामीले अस्वीकार गरेर पठाएको यो चाहिँ प्रस्ताव नल्याउनुहोस् भन्नुभएको छ मैले त्यो पनि तपाईँहरूलाई भने कता कता हाम्रो पत्रकार महासङ्घका केही साथीहरूको चाहिँ पेन्सन गरिदिनुहोस् भनेर भन्नुहुन्थ्यो
तपाईँको चाहिँ चिरस्थायी नाम दिइरहेछ। मलाई चिरस्थायीको नामको कुरो होइन, के गर्दा राम्रो हुन्छ त्यो गर्नुलाई त भनेर एकचोटि प्रयत्न गरेको त्यस्तो अर्थ मासोसी थियो होइन। त्यसैले त्यो पत्रकार कल्याणकारी कोषबाट नै यी सबै बृहत्तर पत्रकारको हितमा के गर्न सकिन्छ, यी सबै सामाजिक क्षेत्रमा रहेका द्वन्द्व पीडित र प्रभावित भएका विस्थापित भएका पत्रकारको हितमा ती पत्रकार कल्याणकारी कोषको नामकरण गरेर त्यसको कार्यविधि बनाएर जाने कुरो तपाईँहरूको बिचमा राख्दै पुनः फेरि पनि म आज यति धेरै कुरो राख्दा राख्दै मैले अरू कुरोहरू छुटेको होला। मैले खास यहाँले यो बोल्नुहोस् भनेर दिएको पनि होइन, आफूलाई महसुस भएको कुरो, मन्त्री भए पश्चात आफूले अध्ययन गरेको कुरो र यहाँको छलफलको क्रममा भएको कुरोप्रति यी कुरोहरू एड्रेस गर्यो भने पक्कै पनि सञ्चार क्षेत्र बुझेकै हुन्छ कि भन्ने अनुभूति मैले गरेको छु। त्यसैले यति कुरो राख्दा मलाई फेरि पनि भन्न मन लाग्यो, म अहिले नेपाल सरकारको प्रवक्ता पनि हो, सञ्चार तथा सूचना प्रविधि मन्त्री मात्रै भएन। त्यसैले पनि तपाईँहरूको बिचमा यहाँ केही राजनीतिक कुरा पनि छासछुस छ। आज उठ्दैन होला भनेको थिएँ, उठाउने प्रयत्न गर्नुभयो। सञ्चार मन्त्रीले के बोलोस् भनेर पनि उठाउनु भएको हुनसक्छ। त्यसले मलाई लाग्छ शान्त पूर्णै ढङ्गबाट यो 26औं महाधिवेशन सम्पन्न भएको मैले महसुस गरेँ। केही साथीहरूको अलिअलि गाँगुर अलिअलि चल्न त स्वाभाविक नै हो, तर मलाई लाग्छ अहिलेको यो स्थितिमा हामी भन्छौँ अहिलेको सरकार प्रतिनिधि सभा विघटन गर्न प्रतिगमन हो, एउटा पक्ष र विपक्षको बिचमा बहस छ, जसरी सामाजिक सञ्जालको बहस जस्तै हो। हामीले त्यसलाई व्यवस्थापन गरौँ भने अहिले चलेको बहसमा जस्तै। तर म तपाईँहरूको बिचमा धेरै कुरो लामो भन्दिनँ। सम्माननीय प्रधानमन्त्रीले आफ्नो फेरेस्ती सबै अभिव्यक्तिहरू दिनुभएको छ र 3 वर्ष पुगेको उपलक्ष्यमा फागुन 3 गते पनि उहाँले आफ्ना भनाइ राख्नुभएको छ। म यति मात्रै स्मरण गर्न चाहन्छु कि प्रतिगमन नै हो, असंवैधानिक कदम नै हो थियो भने तपाईँहरूसँग म गर्वका साथ भन्छु, म पार्वत गुरुङ, यदि यो असंवैधानिक कदमलाई प्रतिगमन थियो भने पार्वत गुरुङले मैले व्यक्तिगत रूपमा मन्त्री पद जोगाउनुको निम्ति होइन, यदि त्यो कदम हो भन्ने कुरो मलाई मनमा मेरो आत्माले त्यो लागेको, मेरो विश्लेषणले, मेरो घटनाक्रमले यो अवधिमा 3 वर्षको अवधिमा म सांसदको हिसाबले मैले काम गरिरहँदा यदि मैले त्यो कुरो बुझेको भए म यो मन्त्री पदबाट म राजीनामा दिएर म प्रतिगमन तपाईँहरूको साथमा म सडकमा आउने थिएँ। त्यसैले यो प्रतिगमन होइन भन्ने कुरोमा फेरि पनि विश्वास दिलाउन चाहन्छु। किन प्रतिगमन होइन मलाई राम्रो थाहा छ। म सांसद भइरहँदाखेरि सम्माननीय प्रधानमन्त्री केपी ओली आज जुन 2/3 नजिकको बहुमत प्राप्त संसदीय दलको नेता र प्रधानमन्त्री भइरहँदा आज उहाँले किन यो विघटनमा जानु पर्यो यो मैले व्याख्या गरिनु, उहाँले व्याख्या गरिसक्नु भएको छ, हामी सबैले बुझेका छौँ। र एउटै मात्रै मलाई सदनमा हेरिरहँदाखेरि एउटै पार्टी छ, तर एउटै पार्टी सदनमा हामीले यसो हेरिरहँदा सांसदहरूले बोल्ने आफ्नो नेचुरल 0 आवरमा बोल्न पाउने, नाम क्रमबद्धले बोल्न पाउने त छँदैछ, तर कुनै पनि विषयवस्तुमा सरकारको पक्षमा बोल्नु पर्ने हो भने प्रमुख सचेतक हुनुहुन्थ्यो देव गुरुङ, म पनि आफू पनि गुरुङै हो। तर देव गुरुङले म आफूलाई पनि कहिले पनि समय दिएन। म मन्त्री नहुँदाखेरि सांसद हुँदा जो सरकारको विरुद्ध बोल्छ उसले समय पाउने, जसले समर्थन गर्छ उसलाई बोल्न समय नदिने, यदि समर्थनमा कोही बोल्यो भने प्रमुख सचेतक आफै फेरि पनि समय लिएर सरकारको विरुद्ध बोल्ने यस्तो प्रमुख सचेतक लिएर यति मात्रै उदाहरण। यो स्थितिबाट गुज्रेर प्रधानमन्त्री केपी ओलीले कसरी 3 वर्ष बिताएर यो 2 वर्षको बिचमा बिताएर कति धेरै मिलाउन खोज्यो होला, कसरी व्यवस्थापन गर्न खोज्यो होला, अनि यो अनिर्णयको बन्दीबाट मुलुकलाई एउटा फेरि पनि निकास दिन त लोकतन्त्रमा त चुनावलाई त प्रतिगमन भनिँदैन, जनादेश दिन त हाम्रो त यो त अब प्रधानमन्त्रीको निम्ति थियो भने पनि जसले प्रधानमन्त्रीको निम्ति जो आकाङ्क्षी थियो अब प्रधानमन्त्री हुनुको ढोका त खुले त, चुनावबाट त आउनु पर्यो त प्रधानमन्त्री हुनु। यो अवसरमा जोडाएर अनि फेरि प्रतिगमन भनेर अनि समय खर्च गरेर
अनि अनावश्यक रूपमा चाहिँ फेरि द्वन्द्व सृजना गरेर तपाईँ हामी जस्तो सचेतले पनि फेरि पनि त्यो पनि ठिकै हो कि भने पत्रकार महासङ्घले पनि त्यो एजेन्डामा फेरि पनि ऐक्यबद्धता जाहेर गरेर हामी जस्तो बौद्धिक समाजले समय खेल्न नफालौँ। मेरो अन्तिम तपाईँलाई निवेदन, त्यति नहुँदा पनि तपाईँहरू हाम्रो सहकारी चाहिँ निरन्तर रहनेछ। तपाईँहरूले त्यो विज्ञप्ति र ऐक्यबद्धता दिँदै तपाईँ हाम्रो बिचमा हाम्रो सहकार्य पत्रकार महासङ्घ सञ्चार मन्त्रालयको सम्बन्ध बिग्रदैन, यो आफ्नो एउटा धर्म हो। त्यसैले पनि म तपाईँहरूको बिचमा पत्रकार महासङ्घ एउटा साझा रूपमा स्थापित हुन सकोस्, सबै आम सञ्चारकर्मी र पत्रकारहरूको एउटा भावनाको र मनोविज्ञानको प्रतिनिधित्व गर्न सकोस्, सबैलाई संरक्षित गर्न सकोस्, त्यसबाट पत्रकारले आफ्नो नेतृत्व स्थापित गर्न सकोस्, म त्यो शुभकामना दिन चाहन्छु। पत्रकारहरूले आफ्नो कहिलेकाहीँ म के देख्छु भने जब जब आफू कमजोर हुँदै जान्छ, जब विरोधको कुरो गरिरहन्छ अनि विरोध गरिरहँदा सत्य कुरो बिर्सेर अनि मान्छे चाहिँ गन्तव्यमा पुग्न छोड्छ। आज कतै हाम्रो आन्दोलनहरू पनि त्यतैतर्फ उन्मुख छैन अनि हाम्रो पत्रकारहरूले पनि विरोध लेखिरहन्छ, सरकारको विरोध नगरे तपाईँको चाहिँ त्यो पत्रिका नै चल्दैन कि जस्तो किसिमले चाहिँ गरिरहेको छ। तर उसले आफ्नो गरिमा घटाइरहेको, आफ्नो गुणस्तर घटाइरहेको, आफ्नो व्यवस्थाको पहिचान गुमाइरहेको उसले बिर्सिरहेको छ। त्यसैले हामी सकारात्मक रूपमा हामी अगाडि बढ्न सकौँ। हामीले अब म फेरि पनि एउटा आह्वान गर्न चाहन्छु, नकारात्मक होइन, हामी सकारात्मक ढङ्गबाट समाजलाई रूपान्तर गर्ने पत्रकारबाट उदाहरण दिउँ। सधैँ विरोध मात्रै सधैँभरि मान्छेले अब त चिनिसक्यो कुन पत्रिकाले के कुरो लेख्छ भन्ने कुरोमा बुझिसक्यो। त्यसैले सरकार अहिले पत्रिकाहरूले मिसन पत्रकारिता भने सरकार त्यसमा मतलब गर्दैन, बरु उसको संरक्षण मात्रै लाग्छ। किनभने उसको विरोधले अब सरकारलाई के हुनेवालै छैन, उसको विरोधले त्यस्तो भन्दा जनताको समर्थन छ। जनताले जुन किसिमको एउटा यो प्रतिगमन होइन भनेर यत्रो एउटा देश विदेशबाट पनि समर्थन प्राप्त भइसकेको छ। त्यसैले यसलाई अहिलेको वर्तमान सरकारले अब कसैले यसलाई कुनै मिसन पत्रकारिता गर्दैन, कुनै नागरिक समाजले विरोध गर्दैन, कुनै नागरिक समाजलाई व्यवस्थापन त गर्नु पर्यो नि, दमन गरेको होइन। त्यसरी बुझ्नु पर्यो। त्यसले अनि एउटा नागरिक समाजलाई चाहिँ अनि अब कानुनभन्दा विपरीत गरेपछि त व्यवस्थापन गर्नु पर्यो, त्यसलाई चाहिँ फेरि अर्को नागरिक समाज, धेरै नागरिक समाजले पनि त्यस्तो आवाज उठाएको म देख्दिनँ। अलिकति त्यो नागरिक समाजले पनि आफूलाई मैले यो नागरिक समाजबाट उठाउँदा अर्को नागरिक समाज किन आएन भनेर पनि सोच्नु पर्यो नि। त्यसैले यी कुरोहरूप्रति पनि हामीले विश्लेषण गरौँ र अब हामी अन्तिममा चुनावभन्दा विकल्प छैन, चुनावको तयारीमा सबै जिल्ला शाखाका पत्रकार साथीहरू चुनाव तयारीमा लागौँ। चुनावको तयारीमा यहाँहरू जुटौँ। जसरी महाधिवेशनको चुनावमा तयारीसँगै हुनुहुन्छ त्यस्तै नेपाल पत्रकार महासङ्घको चुनाव जस्तै देशमा अब 17 र 27 गते चुनाव हुन्छ। त्यो चुनावमा सँगसँगै तपाईँहरू जानुहोस्। कस्तो राम्रो तपाईँलाई अवसर है, त्यो अवसरलाई तपाईँहरूले उपयोग गर्नुहोस् र तपाईँहरूले जुन किसिमबाट यो पत्रकार महासङ्घको 26औं महाधिवेशन गर्नुभयो, मलाई एउटा सुझाव दिनु मन लाग्यो। यो नीति कार्यक्रम बजेट बहुत छलफल गर्नु, बन्द सत्र गर्नु राम्रो, चुनावपछि गर्दा चाहिँ रनक आउँदो रहेछ। अधिवेशन गर्दै चुनावले सँगै गरेर अलिक पहिला विधानको कुरो चाहिँ पहिला गरेर यो अधिवेशन र चुनाव सँगै गरेर साथीको ऊर्जा आउँछ, ऊर्जा बन्ने गरेर चाहिँ यो अलिकति भयो कि जस्तो लाग्यो। यसलाई चाहिँ अर्को थप व्यवस्थापन गर्नु, मलाई आफू चुनावतिर लडेको मान्छे भएर यो खालको जोस आएको हुनसक्छ। अहिले चुनावको रौनक चाहिँ अलिक देखेन कि जस्तो लाग्यो। यति भन्दै पुनः मैले समय बढी लिएको छु भने आयोजकप्रति म अब सरी भन्दै सबै पत्रकार मित्रहरूप्रति शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरूले जति जे किसिमको सरकारप्रतिको भ्रम छ, सरकार कतै प्रतिगमनतिर, निरपेक्षतातिर, प्रेस स्वतन्त्रताप्रति सरकारले दमन गर्ने हो कि भन्ने तपाईँहरूका कहीँ भ्रम छ भने त्यो भ्रमलाई यही आजबाट अन्त्य गरेर दिमागबाट डिलिट गरेर सरकार प्रेस स्वतन्त्रताप्रति उच्च सम्मान गर्छ भनेर बुझेर गइदिनुहोस्। यही निवेदन गर्ने तपाईँहरूबाट बिदा चाहन्छु। जय पत्रकार महासङ्घ। अत्यन्तै महत्त्वपूर्ण नेपाल पत्रकार महासङ्घको 26औं महाधिवेशनको उद्घाटन समारोहका अध्यक्ष तथा नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू
माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू, माननीय राष्ट्रिय सभाका सदस्यज्यू, नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पुरस्कृत व्यक्तित्वहरू, आयोजक समितिका पदाधिकारीज्यूहरू तथा सदस्यज्यूहरू, प्रतिनिधि मित्रहरू र पत्रकार मित्रहरू, यहाँहरू सबैमा मेरो हार्दिक नमस्कार। नेपाल पत्रकारहरूको छाता सङ्गठन, देशकै पुरानो नागरिक संस्था नेपाल पत्रकार महासङ्घको 26औं महाधिवेशनको यो भव्य उद्घाटन समारोहको अवसरमा नेपाली पत्रकारिता जगतका तपाईहरू मूर्धन्य व्यक्तित्वहरू माझ उपस्थित हुन पाउँदा म आफूलाई ज्यादै खुसीको अनुभूति गरिरहेको छु। सर्वप्रथम म नेपाल पत्रकार महासङ्घको 26औं महाधिवेशन र महासङ्घको सबै तहका संरचनाको आसन्न निर्वाचनको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यस अवसरमा महासङ्घका पदाधिकारी र आबद्ध सम्पूर्ण पत्रकारहरूमा म बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आदरणीय पत्रकार मित्रहरू, यहाँहरूमाझ उपस्थित भएर आज मैले यहाँहरूसँग एउटा कुरा भन्नै पर्ने हुन्छ। यदि पत्रकारिता जगत र पत्रकारहरूले निर्णायक घडीमा साथ नदिएको भए अथवा अगुवाई नगरेको भए आजको यो परिवर्तन असम्भव पराय थियो। शान्ति स्थापना, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र सामाजिक न्याय सहितको यो समानुपातिक समावेशी शासन व्यवस्था प्राप्त गर्नु पनि असम्भव जस्तै थियो। यी उपलब्धिहरू दशकौं लामो क्रान्ति तथा सङ्घर्षबाट नेपाली जनताले प्राप्त गरेका हुन्। संविधानको प्रस्तावनामै उल्लेख गरिएको छ, पूर्ण प्रेस स्वतन्त्रता र विचार तथा अभिव्यक्तिको स्वतन्त्रताको हक पत्रकार र जनताको सङ्घर्षबाट प्राप्त भएको यो उपलब्धिहरू हुन्। नेपाल पत्रकार महासङ्घले नेपालको पत्रकारिता क्षेत्रको विकास, श्रमजीवी पत्रकारहरूको अधिकारका लागि मात्रै होइन, सशक्त नागरिक संस्थाको भूमिका समेत खेल्दै आएको छ। जनयुद्धको क्रममा नेपाल पत्रकार महासङ्घ र यसका नेतृत्वकर्ताहरूले शान्ति वार्ताको लागि खेलेको भूमिका निकै स्मरणीय छ। गणतन्त्र प्राप्तिका लागि जनयुद्धमा जति बेला म सैन्य नेतृत्वमा थिएँ, त्यस समयमा नेपाल पत्रकार महासङ्घले नागरिक स्तरबाट औपचारिक रूपमा नै गणतन्त्रको प्रस्ताव गरेको निर्णय सार्वजनिक गर्दा हामी निकै हर्षित भएको मैले विशेष स्मरण गर्न चाहन्छु। गणतन्त्रका लागि जगाउने नेपाल पत्रकार महासङ्घको यो ऐतिहासिक निर्णयप्रति उच्च सम्मानका साथ महासङ्घलाई म विशेष धन्यवाद दिन चाहन्छु। नेपालको राजनीतिक परिवर्तनका लागि पत्रकारहरूले खेल्नुभएको भूमिकाको म यस अवसरमा मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, सामाजिक न्याय सहितको समानुपातिक समावेशी शासन व्यवस्थालाई सार्वभौम संविधान सभाबाट बनेको संविधानले संस्थागत गरेको छ। संविधानको प्रस्तावनामै पूर्ण प्रेस स्वतन्त्रता लेखिएको छ र विचार तथा अभिव्यक्ति स्वतन्त्रताको हकको सुनिश्चितता गरिएको छ। संविधान र कानुनको पालना गर्नु तपाईँ हामी सबै नागरिकको कर्तव्य हो भन्ने लाग्छ। आदरणीय पत्रकार मित्रहरू, देश अहिले राजनीतिक सङ्कटको भुमरीमा छ।
प्रतिनिधि सभा विघटन गरिएको छ। यसको विरुद्ध र समर्थनमा प्रदर्शनहरू भइरहेका छन्। नागरिक स्तरबाट गणतन्त्रको प्रस्ताव गर्ने पहिलो संस्था नेपाल पत्रकार महासङ्घको तर्फबाट तपाईँहरूले प्रतिनिधि सभा विघटन भएकै दिन यसलाई सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था र संविधानको संवैधानिक व्यवस्था विरुद्ध भन्नुभएको छ। पूर्व प्रधान न्यायाधीशहरू, पूर्व न्यायाधीशहरू, संविधानविदहरू, नागरिक समाज, पराय राजनीतिक पार्टीहरू, सङ्घ संस्थाहरूका साथै अधिकांश तपाईँ पत्रकार मित्रहरूले पनि प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भनिरहनु भएको छ। नेपाली जनता राजनीतिक स्थायित्व, समृद्धि, विकास निर्माण र आर्थिक सामाजिक जीवनमा परिवर्तनका साथै संविधानको पालना, संरक्षण र संविधान प्रदत्त अधिकारको प्रयोग गर्न चाहन्छन्। प्रतिनिधि सभा विघटनपछि गहिरो राजनीतिक सङ्कटबाट जनतामा निराश र आक्रोश छाएको छ। जनतामा निराश र आक्रोश छाउनु देशका लागि राम्रो सङ्केत होइन। नयाँ संविधान कार्यान्वयनको प्रारम्भिक चरणमै संविधानमाथि प्रहार गरियो, देशलाई भुमरीमा पारियो, प्रतिगमन भयो भनी प्रश्न उठ्ने गरी परिस्थितिको सिर्जना हुनु ज्यादै दुःखद कुरा। संविधानको संरक्षण र पालना सबै सङ्घ संस्था तथा आम नागरिकको कर्तव्य हो। तपाईँ पत्रकार मित्रहरू लगायत नेपाली जनताले लामो बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त परिवर्तनकारी उपलब्धिहरूको रक्षाका लागि पत्रकारहरू तथा जनताको विशिष्ट भूमिका रहन्छ भन्ने मलाई लाग्दछ। सधैँ परिवर्तनको पक्षमा उभिरहने तपाईँ पत्रकार महासङ्घले संविधानको संरक्षणका लागि स्पष्ट दृष्टिकोणका साथ खेलिरहेको भूमिकाप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सङ्घर्षबाट प्राप्त परिवर्तनको रक्षाका लागि सबैभन्दा पहिले संविधानलाई स्वस्थ राखी त्यसको पालना र संरक्षण जरुरी छ भन्ने लाग्छ। यसतर्फ म सबैको ध्यान आकर्षण गराउन चाहन्छु। आदरणीय मित्रहरू, कानुन बनाउँदा प्रेस मैत्री बनेन र विचार तथा अभिव्यक्तिको स्वतन्त्रतालाई कुण्ठित गर्न खोजियो भन्ने तपाईँहरूका गुनासाहरू पनि मैले सुन्ने गरेको छु। संविधानले पूर्ण प्रेस स्वतन्त्रता र विचार तथा अभिव्यक्तिको स्वतन्त्रताको सुनिश्चितता गरिसकेकोले संविधान बमोजिम बन्ने अन्य कानुनहरू पनि प्रेस मैत्री र विचार तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित नगर्ने गरी बन्ने कुरामा पनि म विश्वस्त छु। अर्कोतर्फ सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता लगायतका विषयमा सञ्चार जगतले ध्यान दिनुपर्ने कुराहरू संविधानले नै प्रष्ट पारिसकेको छ र पत्रकारहरू आफैले आफ्ना लागि आचार संहिता पनि बनाइएको सन्दर्भमा कानुनहरू प्रेस मैत्री बनाउन म सबै पक्षहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छु। आम नागरिकलाई सत्य र तथ्यको आधारमा सही सूचना प्रवाह गर्ने, विवेकले भरिपूर्ण प्रतिपक्षको भूमिका निर्वाह गर्ने तथा राज्यको चौथो अङ्गको समेत भूमिका खेल्ने भएकाले सधैँ अग्रगमनको पक्षमा उभिने, चुनौतीपूर्ण र संवेदनशील क्षेत्रमा काम गर्ने तपाईँ पत्रकार साथीहरूले विभिन्न समस्याहरू भोगिराख्नु भएको छ। पत्रकारहरूले न्यूनतम पारिश्रमिक समेत, यहाँ अघि कुरा पनि उठेको छ, पारिश्रमिक समेत पाउन नसकेको गुनासाहरू आइरहेका छन्, जो कुरा अघि मन्त्रीजीले प्रश्न पारिसक्नु भएको छ। पत्रकारहरूले न्यूनतम पारिश्रमिक समेत पाउन नसकेको गुनासाहरू आइरहँदा जनतालाई सुसूचित गर्दै नागरिक अधिकारको पक्षमा उभिने, लोकतन्त्रको पहरेदारी गर्ने क्षेत्रमा नयाँ पुस्तालाई आकर्षित गर्नका लागि पनि पत्रकारहरूको श्रमको सम्मान हुने व्यवस्थाको सुनिश्चितता गर्न जरुरी छ। म यस अवसरमा श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिक श्रम लागू गर्न र साना लगानीका सञ्चार माध्यमहरूको उत्थानका लागि पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
पछिल्ला दिनमा पत्रकारिताप्रति जनगुनासाहरू पनि थपिँदै आएका छन्। सूचना र प्रविधिको युगका कारण नागरिकहरूमा चेतनाको अभिवृद्धि भएको छ र सामाजिक सञ्जालको प्रयोग उच्च छ। पत्रकारिता क्षेत्रमा के भइराखेका छन् भन्ने कुरा नागरिकहरूले तुरुन्तै सामाजिक सञ्जाल मार्फत जवाब दिन सक्ने अवस्थामा जनताहरू पुगिसकेका छन्। हाम्रो पत्रकारिताले कतै विश्वसनीयता गुमाउन थालेको त होइन भन्ने प्रश्न पनि उठ्न खोजेको देखिन्छ। ठुला सञ्चार माध्यमहरूमा पनि कहिलेकाहीँ धर्म छोडेको जस्तो देखिनु, सिद्धान्तबाट डगमगाउन थालेको जस्तो देखिनु, आशाको सञ्चार गर्ने भन्दा पनि निराशा मात्रै बाँडेको जस्तो देखिनु जस्ता प्रश्नहरू जबरजस्त उठ्न थालेको पनि देखिन्छ। मलाई विश्वास छ यहाँहरूले यस बारेमा गम्भीर मनन पक्कै पनि गरिराख्नु भएको छ। यो महाधिवेशनले यस विषयमा समेत छलफल गर्ने मैले विश्वास लिएको छु। पत्रकार मित्रहरू, तपाईँहरू लोकतन्त्रको पक्षमा हुनुहुन्छ। लोकतन्त्रको पक्षमा उभिनेहरूले आन्तरिक लोकतन्त्रमा पनि ध्यान दिनुपर्दछ। नेपाल पत्रकार महासङ्घले पहिलोपटक प्रत्यक्ष निर्वाचन प्रणाली अंगीकार गरेर प्रत्येक सदस्यले मतदान गर्न पाउने सर्वाधिक लोकतान्त्रिक प्रणाली अवलम्बन गरेको सुन्दा मलाई ज्यादै खुसी लागेको छ। तपाईँहरूको यो अभ्यासले लोकतन्त्रको उच्चतम अभ्यास गर्ने संस्थाको रूपमा पनि पत्रकार महासङ्घको थप परिचय बन्नेछ भन्ने मैले विश्वास लिएको छु। अन्त्यमा यो भव्य समारोहमा विभिन्न पत्रकारिता पुरस्कारबाट सम्मानित व्यक्तित्वहरूलाई म हार्दिक बधाई दिँदै नेपाल पत्रकार महासङ्घ र महासङ्घसँग आबद्ध सम्पूर्ण पत्रकार मित्रहरूको उत्तर प्रगतिको कामना गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।